आज फागु पूर्णिमा अर्थात रङहरुको पर्व होली काठमाडौँ उपत्यका सहित तराईका जिल्लाहरुमा धुमधामका साथ मनाइएको छ। यसै अवसरमा काठमाडौँको ठमेल बसन्तपुर लगायतको क्षेत्रमा विदेशी पर्यटकहरुले होली पर्व जुन तरिकाले रमाइरहेका छन्, जुन तरिकाले मनोरञ्जन गरिरहेका छन्, नेपालीहरुसँगै रङ्गिरहेका छन्, यो दृश्यले भने सबैको ध्यान तानेको छ। नेपाल भ्रमणका लागि आएका विदेशी पर्यटकहरू होलीको विषयमा खासै जानकार नभए पनि नेपालीहरूसँगै रमाइलो गरेका छन्। काठमाडौँको पर्यटकीय क्षेत्र बसन्तपुर, ठमेल, न्युरोड लगायतका स्थानमा नेपालीसँगै आपसमा रङ दलेर उनीहरूले होली मनाएका थिए। होलीको रङ दलेर रङ्गी बिरङ्गी बनेका उनीहरूले होली पर्वलाई निकै हर्षोल्लासका साथ लिएको बताए। यो पर्वको आकर्षणले उनीहरूलाई पनि तानेको प्रष्ट देख्न सकिन्छ। पर्यटकहरूले हर्षोल्लासपूर्वक नेपालको संस्कृतिमा झुमेका थिए। होलीका अवसरमा प्रस्तुत गरिएको नेपाली गीत साङ्गीतिक प्रस्तुतिमा उनीहरू नेपालीहरूसँगै झुमेका थिए। नेपालमा पहिलो पटक होली मनाउने विदेशीहरू निकै खुसी देखिन्थे। होलीकै कारण आफ्नो नेपाल भ्रमण विशेष बनेको कतिपयको भनाइ छ। एक अर्कामा रङ लगाएर खुसी साटासाट गर्दा निकै रमाइलो लागेको उनीहरूको अनुभव छ। पर्यटकसँग होली खेल्दा नेपालीहरू समेत रमाइरहेका थिए। उनीहरूले पर्यटकहरूलाई हार्दिकतापूर्वक होलीको माहौलमा सहभागी गराएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।